काँचुली फेर्छ भन्दै म तपाईहरुबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हार्दिक धन्यवाद आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई। यसैगरी यो विशाल आमसभालाई सारगर्भित मन्तव्यद्वारा सम्बोधन गरिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री आदरणीय माधव कुँवर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। के भएछ त्यहाँ अलि शान्त भएर बसिदिनुहोस्। आजको यस विशाल चुनावी सभाका अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष कर्णपुष्पकमल दाहाल प्रचण्डज्यू, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, मञ्चमा उपस्थित सम्पूर्ण नेता साथीहरू र आजको यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय भरतपुर जिल्ला भारतपुरवासीहरू, चितवन जिल्लावासी आदरणीय जनसमुदायहरू, म तपाईहरुको बीचमा आज आउँदाखेरि मेरो घाँटीले साथ दिँदैन लागिरहेको थियो। चुनावी अभियानमा गएको त घाँटी छ्याप्पै बसेछ। आज हेर्छु त घाँटी ख्याप्पै खुलेछ, स्वाट्टै खुलेछ। तपाईहरुको उपस्थिति देखेर उत्साह जागेर आएको छ। त्यसमा पनि रेणु दाहालको भाषण सुनेर दङ्गदास भएको छु। यस्तो भाषण र यसरी कामको प्रतिवेदन जुन ढङ्गले प्रस्तुत भयो त्यस्तो मैले कल्पना गरेको थिइनँ। बधाई छ रेणु दाहाललाई। यहाँ दुईटा सन्दर्भ छ, तीनटा सन्दर्भ छ। पहिलो, राष्ट्रिय राजनीतिमा यो गठबन्धनको आवश्यकता छ कि छैन। दोस्रो सन्दर्भ छ, चितवन जिल्लामा जुन किसिमले गठबन्धनमा रेणु दाहाललाई मेयरको पदमा हामीले तय गरेका छौं त्यो उचित छ कि छैन। तेस्रो सन्दर्भ छ, कसरी हामीले आपसमा सहमति कायम गर्दै सहकार्यलाई बढाउँदै यो चुनावी अभियानमा पनि विजय हासिल गर्ने, गठबन्धनलाई पनि आगामी दिनसम्मको निम्ति टिकाउने। पहिलो सन्दर्भमा धेरै साथीहरूले धेरै चर्चा गरिसक्नु भएको छ। मैले ती सबै विषयमा लामो व्याख्या गर्नुपर्ने आवश्यकता छैन। केपी ओलीजीको मैले बखान गर्नु जरुरी छैन। त्यो हजार जीवा भएका शेष नागले उनको व्याख्या गर्न सक्दैनन्, मैले कसरी गर्न सक्छु। उनी त बैलगाडा दर्शनका प्रवर्तक हुन्। बैलगाडा चढेर वाशिंगटन जानु र नेपालमा राजतन्त्रलाई फालेर गणतन्त्र ल्याउने उस्तै कुरा हो भनेर निराशा छर्ने व्यक्ति, गणतन्त्र विरोधी व्यक्ति आज गणतन्त्र विरोधी शक्तिसँग साँठगाँठ गर्दैछ। त्यसो हुनाले उनी बैलगाडा दर्शनका प्रवर्तक दार्शनिक, बैलगाडा दार्शनिक केपी ओलीजी हो। दोस्रो, उनी गफाडी महागफाडी। यस अर्थमा गफमा उनलाई कसैले सक्दैन। गफमा उनले विद्यावारिधि प्राप्त गरेका छन्। त्यो विद्यावारिधि प्राप्त गरेको हुनाले गफमा मान्छेलाई भुलाउन सक्दछ।
झुटको पुलिन्दा छर्न सक्दछन्, भ्रमको खेती गर्न सक्दछन्, झुटोलाई साँचो भनेर तपाईँलाई अल्मल्याउन सक्दछन्। होस गर्नुहोला, ख्याल गर्नुहोला। समयमा भुल्नुभयो भने पछि फुर्सदमा पछुताउनु पर्ने हुन्छ। अवश्य पनि जुन पार्टी हामीले निर्माण गरेका थियौँ, म यहाँ उभिएर तपाईँको सामु भन्न चाहन्छु, यही चितवन जिल्लाको भरतपुरमा 2062 सालको जनआन्दोलनको अगुवाई गर्दै मैले नै जुलुसको नेतृत्व गरेको थिएँ। तपाईँलाई मध्ये धेरैले थाहा होला। त्यही बुटवलमा राजतन्त्रका विरुद्धमा पहिलो सङ्घ घोष गरेर हामी सबै गठबन्धन दलकाहरू संयुक्त रूपमा आमसभा गरौँ भनेपछि मलाई सम्झना भएसम्म रामचन्द्रजीले त्यसपछि यही चितवनमा अर्को पार्टीको आमसभाको आयोजना गरेर देशव्यापी रूपमा नेपाली कांग्रेस पनि मैदानमा उत्रेको थियो। र यो दुईटै पार्टी जब एकताबद्ध भएनन्, जबसम्म यी तीनटै पार्टी जबसम्म एकताबद्ध भएनन्, राजतन्त्रलाई हामीले ढाल्न सकेनौँ। यो सत्य हो। त्योभन्दा पहिले पनि 62-63 भन्दा पहिले पनि 46-47 को आन्दोलनको बेलामा हामी एकताबद्ध नभएसम्म हामीले पञ्चायती व्यवस्थालाई ढाल्न सकेका थिएनौँ। र अहिले पनि केपी ओलीको प्रतिबन्धकारी नीतिका विरुद्धमा हामी एकताबद्ध नभएको भए यो संविधान रहने थिएन। संविधान खोस्टो कागजमा परिणत हुने थियो। यो गणतन्त्र समाप्त हुने थियो। लोकतन्त्र कागजमा सीमित हुने थियो र देशमा भ्रष्टाचारको जालो मात्रै होइन, सिङ्गै देशमा भ्रष्टाचारमा पुरै देश चुर्लुममा डुब्ने थियो। सबै संस्थागत परिपाटीहरू समाप्त हुने थिए र देश प्रगतिको बाटोमा होइन, अवनतिको बाटोमा अगाडि बढ्ने थियो। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो। त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ। त्यो फर्सीको कुनै काम छैन। कुहिसकेको फर्सीतर्फ कसैले नरे हुन्छ। रोग व्याधि मात्र लाग्छ, खानुभयो भने पनि, सुँग्नुभयो भने पनि। त्यसो हुनाले अब अर्को गठबन्धनलाई मद्दत पुग्ने गरी, दक्षिणपन्थी गठबन्धनलाई मद्दत पुग्ने गरी र यो वाम लोकतान्त्रिक गठबन्धनलाई नोक्सानी हुने गरी लोकतन्त्रप्रति आस्था राख्ने व्यक्ति, कम्युनिस्ट आन्दोलनप्रति विश्वास राख्ने व्यक्ति, परिवर्तनप्रति समर्पित भएका व्यक्तिहरू कसैले लाग्न हुँदैन। हामीले एउटा पवित्र उद्देश्यले संयुक्त अभियान अगाडि बढाएका छौँ र यो संयुक्त अभियानले स्वाभाविक रूपमा गठबन्धन दलका सबै पार्टीहरूलाई फाइदा नै भएको छ, केही न केही। यस अर्थमा चाहेको जस्तो सबैले पाउँदैनन्, खोजेको जस्तो हुँदैन, एक्लै हुँदा पनि पाइँदैन। अघि भनिसक्नुभएको छ रामचन्द्र पौडेलजीले के नपाउला भनेर 146 ठाउँमा उम्मेदवार खडा गरियो, पाइयो जम्मा 23 सिट। त्यो राम्रो भयो कि बरु त्यो बेलामा एमाले 101 ठाउँमा उठाएर जित्यो 80 सिट, त्यो राम्रो। त्यसो हुनाले राम्ररी राजनीतिक विश्लेषण गर्नुपर्छ। अहिले पनि कतिपय ठाउँमा मिलेका छैनन्। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नमिलेका ठाउँमा मिलाउनुहोस्, सहमति भएको ठाउँमा सहमतिको पालन गर्नुहोस्। तल कतिपयले बिगार्न खोज्दछन्, तिनीहरूलाई समयमा सचेत गर्ने र तह लगाउने काम गर्नुहोस्। जहाँसम्म भरतपुरको प्रश्न छ, यहाँ कुनै दुई मत छैन। यसै पनि जसलाई सोध्योले भन्छन् कि रेणु दाहाल विकास प्रेमी, विकासको निम्ति अगाडि बढ्ने एउटा असल मेयरको रूपमा हामीले पाएका हौँ भन्छ। जसलाई सोधे पनि यसमा कुनै विवाद छैन। र अहिले पनि उहाँले जुन हिसाबले
आफ्नो कार्य प्रगतिको विवरण सुनाउनु भयो। यातायातको क्षेत्रदेखि लिएर पिउने पानीसम्म, हरियालीको विकासदेखि लिएर विभिन्न समुदायको समस्या सम्बोधन गर्ने कुराहरूसम्म, छिटो छिटो न्याय प्रदान गर्नेदेखि लिएर सुकुम्बासीको समस्या समाधान गर्ने कुरासम्म, शिव विकासका योजनादेखि लिएर शिक्षाको विकासमा ध्यान दिने कुराहरूसम्म, शैक्षिक हबदेखि लिएर स्वास्थ्य हबको रूपमा अनि पर्यटनको केन्द्रको रूपमा विकास गर्नेदेखि लिएर स्मार्ट सिटीको अवधारणालाई लागू गर्ने कुरासम्म यी भिजनहरू जुन हिसाबले अगाडि सार्नु भएको छ त्यो प्रशंसनीय छ। विज्ञहरूको सल्लाह लिनुभएको छ, बौद्धिक व्यक्तिहरूको परामर्श लिनुभएको छ, यो राम्रो कुरा हो। अरू ठाउँका अनुभवहरू लिनुपर्छ। हाम्रै देशमा पनि राम्रा अनुभवहरू छन् भने, विदेशका पनि राम्रा अनुभवहरू छन् भने ती राम्रा अनुभव लिएर नमुना नगरपालिकाको रूपमा यो भरतपुरलाई विकास गर्नुपर्नेछ। नेपालको झन्डै झन्डै मध्य भागमा भएको यो भरतपुर, यहाँ आउँदाखेरि मान्छे दङ्ग बनुन्, हेर्दाखेरि पनि उनीहरूलाई अत्यन्तै खुसी महसुस होस्, हो नगरपालिका हुनु जस्तो भनेको त यहाँ भरतपुर जस्तो। यसै पनि भरतपुरलाई पहिले 76औं जिल्ला भनिन्थ्यो, अहिले 78औं जिल्ला भनिन्छ होला। भोलि गएर झन् मानिसहरू यही भरतपुरमा आउन लालायत हुनेछन्। ती सबैको व्यवस्थापन गर्नका लागि अहिलेदेखि आउने 50 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउने 25 वर्षपछिको भरतपुर कस्तो हुनेछ, आउँदो 5 वर्षपछिको भरतपुर कस्तो हुनेछ, यो तीनटै रेखाङ्कन गरेर अहिले राख्नुहोस्। संसारका विभिन्न देशमा जाँदाखेरि म केही दिन पहिले टर्कीको विभिन्न नगरपालिकाको भ्रमण गरेका थिएँ। त्यहाँका मेयरहरूले आफ्नो नगरपालिका कामको त्यो भिजन परसम्मको सोच राखेर जग्गाको उपयोग कसरी गर्ने, बस्तीको व्यवस्थापन कसरी गर्ने, रोजगारी प्रबन्धन कसरी गर्ने, प्रत्येक मानिसलाई उत्पादनमुखी कसरी बनाउने, एक युवालाई भविष्यप्रति आशावादी कसरी बनाउने, संचार कसरी गर्ने हो, यी सबै कुराहरूको निम्ति जम्मै पक्षहरूमा ध्यान पुर्याएर र विस्तृत योजना बनाउनु पर्ने आवश्यकता छ। ती विस्तृत योजनाहरूमध्ये अहिले गर्नै पर्नेमा अहिले हात हाल्ने, 2 वर्षपछि हात हाल्नु पर्नेमा 2 वर्षपछि सुरु गर्ने, 4 वर्षपछि सुरु गर्नुपर्नेमा 4 वर्षपछि, 6औं वर्षमा सुरु गर्नुपर्नेमा 6औं वर्षपछि त्यो सोच पहिले हुनुपर्छ। हावादारी योजना बन्न हुँदैन। गफाडीको गफ जस्तो पानी जहाजका ठुला कुरा गरेर देशको सम्पत्ति त्यसैमा स्वाहा, घर घरमा ग्यास चुलो जोड्ने भनेर गफ हाके जस्तो, म्याग्दीमा रेल जानका लागि सोमबार टिकट काटिहाल्नुहोस् भनेर मान्छेलाई टिकट काट्न उचालेर मान्छेलाई उल्लु बनाए जस्तो त्यस्तो काम हामीले गर्न हुँदैन। त्यसैले हामी वस्तुवादी हुन्छौँ, यथार्थवादी हुन्छौँ, गर्न सकिने कुरालाई गरेर देखाउँछौँ। ढाँट्ने हाम्रो संस्कारभित्र पर्न हुँदैन, ढाँट्ने संस्कृतिको हामी शिकार बन्न हुँदैन, जनतालाई अल्मल्याउने धोका दिने यस्तो काम गर्न हुँदैन। राजनीति भनेको ठग धन्दा होइन, राजनीति भनेको जनतालाई मूर्ख बनाउने पेशा पनि होइन। यो इमानदारिताको, कर्तव्यनिष्ठताको, समर्पणको, सेवाको अर्को नाम हुनु पर्दछ। त्यसो हुनाले मैले भनिरहेको छु, यो सिङ्गो चितवनमा पनि गठबन्धनको भावनाको आधारमा सबै ठाउँमा त्यो भावना लागू भयो भएन, एकचोटि फर्केर हेर्ने काम अब पनि 2-4 दिन बाँकी छ। जहाँसम्म यहाँ भरतपुरको मेयरको उपमेयरको कुरा छ, एकदम क्लियर छ कि मेयरमा रेणु दाहाललाई यस आधारमा होइन कि उहाँ पुष्पकमल दाहाल प्रचण्डकी छोरी, यस रूपमा हेर्ने पनि होइन।
अनि छोरी भएपछि अर्को पार्टीमा जाऊ भन्ने, योग्य छ, सक्षम छ, योग भन्ने उसलाई राजनीतिमै आउन भन्नुपर्छ। एउटा व्यवसायीले पनि आफ्ना छोराछोरीहरूलाई व्यवसायतर्फ आकर्षित गर्छ। एउटा कलाकारले पनि आफ्ना छोराछोरीहरूलाई कलाकार बन्नका लागि प्रेरित गर्छ। एउटा गायकले पनि आफ्ना छोराछोरीहरूलाई गायक गायिका र नृत्यका लागि सिपालु बनाउन खोज्दछ। त्यस हुनाले कोही योग्य छन् भने आफ्नो योग्यताको आधारमा आउने हुन्, बाबुको नामको आधारमा होइन, परिवारको नामको आधारमा होइन। त्यस आधारमा उनीहरूलाई हामीले अगाडि बढाउने पनि होइन, त्यस आधारमा दण्डित गर्ने पनि होइन। त्यस हुनाले मान्छेको योग्यताको जाँच हुनु पर्दछ। योग्यताको जाँचमा रेणु दाहालले उत्कृष्ट काम गर्नुभएको छ। त्यस हुनाले उहाँलाई मेयरमा चयन गरेर 5 दलको गठबन्धनले सही निर्णय गरेको छ र यो निर्णय अनुसार नै उहाँलाई अत्यधिक मतले जिताउने काममा तपाईँ सम्पूर्ण भरतपुर नगरवासीहरू जुट्नु आवश्यक छ। हाम्रो पार्टी एकीकृत समाजवादीको तर्फबाट म सबैलाई भन्न चाहन्छु, मेयरमा रेणु दाहाललाई र उपमेयरमा चित्रसेन अधिकारी, नाम ठिकै भने चित्रसेन अधिकारी, चित्र सेन वंश अधिकारी भन्ने बित्तिकै मनमोहन अधिकारी आइहाल्छ दिमागमा। भनेपछि दुईटैको कम्बिनेसन मलाई लाग्छ, दुईटैको कम्बिनेसन राम्रै होला। म चित्रसेनजीको त बारेमा धेरै जान्दिनँ, तर नाम हेर्दाखेरि, अनुहार हेर्दाखेरि पक्कै राम्रो हुनुहुन्छ लाग्छ। थोरै थोरै मान्छेको अनुहार हेर्दा हेर्दै हामीले पनि राजनीतिमा 50 वर्ष यतिकै बिताएको छैन। अनुहारबाट पनि थाहा हुन्छ यसको लक्षण कस्तो छ। भर्खर जन्मेको बच्चा हेर्नु तपाईँले भन्न सक्नुहुन्छ यो बच्चाको भोलि कस्तो होला भनेर। त्यस हुनाले दुईटैको कम्बिनेसन राम्रो छ। जहाँसम्म नेपाली काङ्ग्रेसभित्रको अलि समस्या देखिएको छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु कि तपाईँहरूले साँच्चै राजनीतिलाई निष्ठा र समर्पणको विषय बनाउनु भएको छ भने, आदर्शको विषय बनाउनु भएको छ भने व्यक्तिगत कुण्ठाको आधारमा नचल्नुहोस्। पार्टीभित्र समस्याहरू हुन सक्दछन्, त्यसलाई बसेर हल गर्न सकिन्छ। त्यसलाई त्यही हिसाबले पनि अहिले पनि आफ्नो उम्मेदवारी वक्तव्य दिएर फिर्ता लिनुहोस्। होइन तपाईँ फिर्ता लिनुहुन्न भने जनताले नै फैसला गर्नेछन् र जनताले रेणु र चित्र दुवैजनाको कम्बिनेसनलाई जिताउन पुरै लागि पर्नेछन्। 5 दलका मात्रै होइन, अरू दलका साथीहरूले पनि साथ र सहयोग दिनुहुन्छ भने उहाँहरूको सहयोग पनि हामीले लिनुपर्छ। कुनै पार्टीमा नलागेका व्यक्तिहरू पनि हुनुहुन्छ भने उहाँहरूको साथ र सहयोग चाहिन्छ। अहिले भर्खरै एकजना कलाकार भाइले भनिहाल्नुभयो, म कुनै पार्टीमा छैन, म स्वतन्त्र व्यक्ति हुँ, निष्पक्ष रूपमा मैले हेरिरहेको छु र निष्पक्ष रूपमा हेर्दाखेरि रेणु दिदीलाई नै जिताउनु पर्छ भन्नुभयो। ठिक हो, रेणुको टिमलाई मेयर उपमेयरलाई जिताउनै पर्छ। अब जहाँसम्म यो गठबन्धनको कुरा छ, यो राम्रो उद्देश्यले बनाइएको गठबन्धन हो। यसको भविष्यलाई हामीले सुनिश्चित गर्नुपर्छ। रामचन्द्र पौडेलजीले भनिसक्नुभयो कि आगामी चुनाव र तत्पश्चात पनि यसलाई हामीले लिएर जानुपर्छ। त्यस हुनाले त्यसको एउटा सर्टेन हामीले क्राइटेरियाहरू तय गर्नुपर्ने आवश्यकता छ। अनुभवको आधारमा हामीले केही ज्ञान हासिल गरेका हुन्छौँ। त्यो अनुभवको आधारमा प्राप्त भएको ज्ञानलाई फेरि व्यवहारमा हामीले लगाउनु पर्ने आवश्यकता पर्छ। यस अर्थमा अहिलेको यो ठुलो चुनौती, यो निर्वाचनको चुनौती छ, स्थानीय तहको निर्वाचन। र यो स्थानीय तहको निर्वाचनमा हामीले जुन महानगरपालिकामा जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा, उपमहानगरपालिकाहरूमा पनि जसरी गठबन्धन गरेका छौँ मेयर उपमेयरमा र विभिन्न पालिकाहरूमा पनि गरेका छौँ, वडाहरूमा पनि गरेका छौँ, ती ठाउँमा गठबन्धनको जुन मर्म छ, सिद्धान्त छ, त्यसलाई इमान्दारिताका साथ सबैले पालना गर्नुपर्छ। सहमति भएको ठाउँमा सहमतिको आधारमा सबैले लाग्ने र जसरी पनि जिताउने यो आफ्नो कर्तव्य ठान्नु पर्दछ। यस अर्थमा म यति भन्न चाहन्छु,
कि हामी साँच्चै लोकतन्त्र जोगाउन चाहन्छौँ भने, संविधानको रक्षा गर्न चाहन्छौँ भने, गणतन्त्रलाई अझै सुदृढ गर्न चाहन्छौँ भने र समाजवादको यात्रामा अघि बढ्न चाहन्छौँ भने, सबै जनतालाई न्याय प्रदान गर्न चाहन्छौँ भने, विकासको बाटोमा अघि बढाएर लान चाहन्छौँ भने, समानताको अनुभूति दिलाउन चाहन्छौँ भने र प्रत्येक परिवारलाई समृद्ध जीवन यापन गर्ने सुनिश्चितता गर्न चाहन्छौँ भने हामीले यी आदर्श पूरा गर्नका लागि, लक्ष्य पूरा गर्नका लागि एकताबद्ध भएर अघि बढ्ने कुराको विकल्प छैन। राष्ट्रिय क्रान्तिको निम्ति मात्रै होइन, सामाजिक क्रान्तिको निम्ति पनि हामीले एकताबद्ध हुनु जरुरी छ। सांस्कृतिक क्रान्तिको निम्ति पनि एकताबद्ध हुनुपर्ने जरुरी छ। आर्थिक क्रान्ति र प्रौद्योगिक क्रान्तिको निम्ति पनि एकताबद्ध हुनुपर्ने जरुरी छ। अब त त्यति मात्रै होइन, पर्यावरणीय क्रान्ति गर्नुपर्नेछ, अर्थात् पर्यावरणको रक्षा गर्नुपर्नेछ। पर्यावरणलाई, वातावरणलाई हामीले मास्न थाल्यौँ भने अनि वातावरणले हामीलाई पनि बदला लिन्छ। त्यसो हुनाले वातावरण अनुकूल हुने आर्थिक विकासको योजना बनाउनु पर्छ। त्यति मात्रै होइन, विज्ञान प्रविधि मैत्री पनि हामीले आर्थिक विकास गर्नुपर्छ। यस अर्थमा अब हामीले पुरानो सोच र पुरानो ढर्रामा सीमित हुने होइन। स्मार्टनेसको कुरा आएको छ। त्यो स्मार्टनेस भनेको टेक्नोलोजीको सवालमा मात्रै होइन, प्रत्येक हाम्रो काम गर्ने क्षेत्रमा छिटो छिटो काम गर्ने र छिटो छिटो जनतालाई न्याय सम्पादन गर्ने, सबैलाई न्यायको अनुभूति भएको देखाउने, महिलाहरूको अधिकारको रक्षा गर्ने, महिलाहरूको सम्मानलाई माथि उठाउने, बुढापाकाहरूको मर्यादालाई माथि उठाउने अनि सबै वर्ग पेसाका व्यक्तिहरू, चाहे व्यवसायी हुनुहोस् या बुद्धिजीवी, ती सबै कलाकार हुनुहोस् या पत्रकार, ती सबैको हित र कल्याणका लागि, खास गरिकन युवा विद्यार्थीहरूको भविष्य सुनिश्चित गर्नका लागि नै म विशेष रूपमा जोड दिन चाहन्छु कि तालिम, सिपको तालिम दिनुहोस्। यो भोकेसनल र टेक्निकल एजुकेसनमा बढ्ता जोड दिनुहोस्। +2 गर्ने बित्तिकै, एसएलसी गर्ने बित्तिकै अझै त्यो पनि एसएलसी गर्न सकेका छैनन् भने, आर्थिक रूपमा विपन्न छन् भने उनीहरूलाई प्राविधिक तालिम 6 महिनाको, वर्ष दिनको, 2 वर्षको यस्तो दिन सकियो भने ती व्यक्तिहरू देशको निम्ति उपयोगी हुन सक्दछन्। अनि बल्ल हाम्रो प्रत्येक परिवारहरूले हामीलाई सम्झिनेछन्, नेताहरूले राम्रो काम गरे, राम्रो निर्देशन दिए र यो भ्रष्टाचारबाट जोगिने र त्यसपछि अनुचित कामबाट जोगिने र संस्थालाई बर्बाद पार्ने होइन, संस्थालाई बलियो बनाउने, संस्थागत परिपाटीलाई अघि बढाउने काममा तपाईँहरूको ध्यान जाओस्। यति भन्दै म फेरि पनि हाम्रा मेयरको 2 उम्मेदवारलाई विजयी बनाउनका लागि तपाईँहरूसँग आह्वान गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। हार्दिक आभार व्यक्त गर्दछु। यो विशाल आमसभालाई विशेष सम्बोधन गरिदिनुहुन यस कार्यक्रमका विशेष अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका उद्घोषकज्यूलाई। भरतपुर महानगरपालिकाको यो आकर्षक चुनावी सभाका सभाध्यक्ष तथा नेपाली कांग्रेस जिल्ला कार्य समितिका सभापति राजेश्वर खनालज्यू, यो कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित नेपाली कांग्रेसका आदरणीय सभापति तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबाजी, यसमा विशिष्ट अतिथिका रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल र यहाँ उपस्थित नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, सबै अतिथि महानुभावहरू, सबै राजनीतिक दलका नेता कार्यकर्ता साथीहरू र यो आकर्षक चुनावी सभामा उपस्थित
सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सुरक्षाकर्मी र पत्रकार मित्रहरू, सबैभन्दा पहिला तपाईहरू सबैलाई म लाल सलाम र जय नेपालको अभिवादन गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। यो लाल सलाम र जय नेपालको सम्बन्ध थोरै सुरुवात 2046 सालको ऐतिहासिक जनआन्दोलनबाट भएको हो। यहाँ धेरै कुरा आएको छ, मैले लामो भन्नु छैन। 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि पञ्चायत विरोधी सङ्घर्षमा हुँदासम्म वामपन्थी र प्रजातन्त्रवादीहरूको बीचमा एकता र सहकार्य भन्ने कुरालाई बडो नकारात्मक ढङ्गले हेर्ने प्रवृत्ति थियो। एक्लै र आफ्नै ढङ्गले मात्रै पञ्चायतका विरुद्ध लड्ने कोसिस गरियो धेरै वर्षसम्म। तर अन्ततः 46 सालको ऐतिहासिक जनआन्दोलनको सङ्घारमा लाल सलाम र जय नेपाल, हँसिया हथौडा र रुख, चार तारे झन्डा एक ठाउँमा नभएसम्म पञ्चायती निरङ्कुश र तानाशाहीलाई ढाल्न सकिँदैन भन्ने चेतना आम जनतादेखि नेतृत्व पङ्क्तिसम्म पनि पैदा भयो र एउटा संयुक्त जनआन्दोलनको लहर नेपाली कङ्ग्रेसका त्यति बेलाका नेता, हामी सबैले अभिभावकको रूपमा स्वीकार गर्ने गणेशमान सिंहको नेतृत्वमा उहाँको कमान्डरसिपमा अगाडि बढ्यो र पञ्चायती तानाशाहीको अन्त्य भयो। त्यसपछि फेरि एउटा दौर सुरु भयो। फेरि प्रजातन्त्रवादी र वामपन्थी आपसमा सङ्घर्ष गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने एउटा प्रक्रिया चल्यो। त्यही प्रक्रिया भित्रबाट देश निकै ठुलो जनयुद्ध र जनआन्दोलनको प्रक्रियामा प्रवेश गर्यो र अन्ततः फेरि 7 दल र तत्कालीन विद्रोही नेकपा माओवादीको बीचमा फेरि एकचोटि सहकार्य र सहमतिको सुरुवात गरियो। यहाँ आज सम्माननीय शेरबहादुर देउबाजी हुनुहुन्छ, म पनि छु। उहाँले र मैले सबभन्दा पहिला म भूमिगत नै थिएँ। हामीले फोनमा कुरा गऱ्यौँ। शान्ति प्रक्रियाको वातावरण बनाउन जरुरी छ, नेपालले योभन्दा बढी युद्ध धान्न सक्दैन भन्ने बारेमा चर्चा सुरु गऱ्यौँ। त्यसपछि नेपाली कङ्ग्रेसका तत्कालीन सभापति दिवंगत गिरिजाप्रसाद कोइरालासँग मेरो भेट हुन थाल्यो। हामीले गम्भीर ढङ्गले कुराकानी सुरु गऱ्यौँ। माधव कुमार नेपालजी, हामी सँगै छौँ। हामीले वामपन्थी दलहरूको बीचमा र लोकतन्त्रवादी सबै दलहरूको बीचमा सहमति र सहकार्यको वातावरण बनाउन जरुरी छ भनेर केही समयदेखि लगातार प्रयास गऱ्यौँ र त्यसको परिणाम तपाईँ हामी सबैलाई थाहा छ। 12 बुँदे समझदारी भयो अनि जनयुद्ध र जनआन्दोलन संयुक्त जनआन्दोलनमा रूपान्तरित भयो। नेपालको इतिहास र विश्व इतिहासमा पनि एउटा असाधारण परिघटना नेपालमा देखा पर्यो र त्यही असाधारण ऐतिहासिक राजनैतिक परिघटनाले नै देशलाई शान्ति सम्झौतामा पुर्यायो, संविधान सभामा पुर्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ऐतिहासिक बिन्दुमा नेपाल आइपुग्यो। र म आज अलि बढी सिद्धान्तको कुरा गर्ने, अलि बढी शुद्धताको कुरा गर्ने, अलि बढी एक्लै हिँड्न रुचाउने साथीहरूलाई भन्न चाहन्छु, नेपालको इतिहासलाई नजिकबाट अध्ययन गर्ने कोसिस गरौँ। मैले यहाँ लामो व्याख्या गर्नु छैन। यहाँ नारायण श्रेष्ठ गुरुङजी हुँदै रामचन्द्र पौडेलजी र माधव कुमार नेपालजीसम्म आइपुग्दा धेरै कुरा व्यवस्थित रूपले यहाँ प्रस्तुत भइसकेको छ। तपाईँ चितवनवासी राजनीतिक दलका नेता कार्यकर्ताहरू र चितवनवासी आदरणीय जनसमुदाय, तपाईँहरू सबै यो महान यात्राका सहयात्रीहरू हुनुहुन्छ, आन्दोलनका अग्रणी भूमिकाकर्ताहरू हुनुहुन्छ। मैले यहाँ धेरै शिक्षा दीक्षाका कुरा गर्नु पनि छैन। मैले सुनेको छु कतिपय साथीहरूले यो गठबन्धनको बारेमा अलिकति नकारात्मक टिप्पणी गरेको कुरा केही साथीहरू
जसलाई मैले विगतदेखि आफैले पनि अभिभावकको रूपमा हेर्थेँ, ती वृद्ध साथीहरू, वृद्ध अभिभावकहरूले बडो नकारात्मक टिप्पणी गरेको पनि मैले सुने। म अहिले उहाँहरूको विचारलाई कुनै अवमूल्यन र अपमान गर्न चाहन्न, तर म के भन्न चाहन्छु भने तपाईहरूले रुख र हँसिया अथवा चिन्हको बारेमा कुरा गर्नुभएको छ। मैले अलिकति भने 46 सालको ऐतिहासिक जनआन्दोलनबाट नै यो कार्य र सहमतिको जन्म भएको हो। के तपाईँ 46 सालको ऐतिहासिक जनआन्दोलनमा हँसिया हथौडा र रुखसँगै हिँड्न हुँदैन थियो भन्न सक्नुहुन्छ? 62-63 को ऐतिहासिक जनआन्दोलन र शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजाप्रसाद कोइराला 7 दलको तर्फबाट माधव नेपालजी त्यही हुनुहुन्थ्यो र मैले नेकपा माओवादीबाट हस्ताक्षर गरेर नेपालमा विस्तृत शान्ति सम्झौता आउनु हँसिया हथौडा र रुखको सम्झौता थिएन? के त्यो सम्झौता गलत भन्न सक्नुहुन्छ तपाईहरू कसैले? हामीले विस्तृत शान्ति सम्झौता गर्दा वामपन्थ र प्रजातन्त्रवादको बीचमा सहकार्यको जो कुरा गर्यौं, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म जाने जो कुरा गर्यौं त्यो गलत थियो? के रुख र हँसिया हथौडा सहकार्य गर्नु पर्दैन थियो? गिरिजाप्रसाद कोइरालाले 12 बुँदे समझदारीदेखि मृत्युशय्यामा पुग्दासम्म पनि सहमति, सहकार्य र एकताको रट लगाएको के गलत थियो? के त्यो नेपाली कांग्रेसको सिद्धान्तभन्दा बाहिरको कुरा थियो? के त्यो राष्ट्रको हित र जनताको हितभन्दा बाहिरको कुरा थियो? अहिले यहाँ अघि टेकप्रसाद गुरुङजीले मतिर ताकेर केही कुरा मलाई प्रश्न गर्नुभएको छ। म अहिले त्यसको धेरै स्पष्टीकरण दिन पनि त्यति आवश्यक ठान्दिनँ। मैले साँच्चै नै अहिले तपाईहरुको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसिया हथौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबहादुर देउबाजी र मेरो बीचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ। एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो त्यति बेला, मेयरकै चुनाव पनि हो। म यो भन्दा धेरै चाहिँ भन्न चाहन्न। त्यसले हामीलाई बडो चिन्तित तुल्यायो। वामपन्थी मिल्दा पो बरु देशमा राजनीतिक स्थायित्व ल्याउन, चुनावमा भोट हाल्न पनि सजिलो पर्ने, हँसिया हथौडा भनेपछि सबैले मन पराउने हुन्छ भने यही पो ठिक हो कि भनेर त्यो गठबन्धन बनाउँदै गर्दा म तपाईहरु प्रधानमन्त्रीजी यहाँ अगाडि हुनुहुन्छ, एकछिनपछि बोल्दै हुनुहुन्छ, उहाँ कहाँ गएर म त अर्को गठबन्धनमा जाने भएँ भनेर गएको हो। लुकाएर छिपाएर ढाँटेर गएको होइन। म तपाईहरुलाई यो कुरा आज प्रश्न गर्न चाहन्छु। भएन, भोट ट्रान्सफर भएन। चितवनको जनताले गाह्रो माने, धेरै नै गाह्रो माने भोट हाल्न। र मधेसमा पनि मैले त्यो कठिनाई र चुनौती देखेँ। मलाई मानिसहरूले एकातिरबाट गतिशील देख्छन्, एकतिरबाट अस्थिर देख्छन्। मेरो गतिशीलताले देशलाई शान्ति सम्झौतामा लग्यो, संविधान सभामा लग्यो, संघीय लोकतान्त्रिक गणतन्त्रमा लग्यो। तपाईँ यो पाटबाट प्रचण्डलाई हेर्नुभयो भने एउटा गतिशील र सृजनशील नेताको रूपमा देख्नुहुनेछ। कहिले कांग्रेससँग गठबन्धन गरेछ, कहिले एमालेसँग गरेछ, कहिले के गरेछ भन्नुभयो भने एउटा अस्थिर प्रचण्ड तपाईको दिमागमा त्यो चित्र आउन सक्छ। यसको फैसला त अन्तत के गर्छ प्रचण्डले या के गर्छ देशले भन्ने कुराद्वारा हुनेछ। म त्यतापट्टि पनि बढी जान चाहन्न। मलाई मेरै हिसाबले भन्नुहुन्छ भने प्रधानमन्त्री शेरबहादुर देउबाजी, मैले प्रधानमन्त्री छोडेर हाम्रो सहमति भएकै अनुसार शेरबहादुरज्यूलाई प्रधानमन्त्री हस्तान्तरण गर्दै गर्दा उहाँले नेपालमा एउटा राजनेता प्रचण्डको रूपमा जन्मियो भनेर मेरो प्रशंसा गर्नुभएको थियो। प्रशंसा गरेको केही दिनमा मैले गठबन्धन फेरेँ। के भन्नुहुन्छ मलाई?
मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेक प्रसादजी लगायतका साथीहरूलाई, तपाईहरुले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10, 15, 20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। त्यसकारण म भन्छु तपाईहरुले खालि नेताहरू मात्रै नहेर्नुहोस्, तपाईँ जिल्लामा बसेर काम गर्नेहरू नेताहरू र चितवनवासी तपाईँ जनताको हातमा पनि फैसलाको अधिकार छ, नेताको मात्रै होइन। तपाईहरुले नेतालाई अनावश्यक दबाब दिनुभयो, राष्ट्रिय आवश्यकतालाई नजरअन्दाज गर्नुभयो भने दुर्घटनामा जान सक्छ। तर यो पटक यो गठबन्धन बनाउँदै गर्दा अहिले रामचन्द्रजीले बडो दार्शनिक ढङ्गले पनि सैद्धान्तिक राजनैतिक व्यवहारिक सबै हिसाबले भन्नुभयो। माधव नेपालजीले संक्षिप्तमा भए पनि सार गर्भित रूपमा नेपालको राजनीतिक विकासको कथा बताउसक्नु भएको छ। म त्यो कथातिर जान चाहन्न। म के भन्न चाहन्छु भने हामी यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टी बनाएपछि स्थायित्व होला, विकास र समृद्धि होला भनेर सोचेर गरियो। तर 3 वर्ष बित्दा नबित्दै धोका, षड्यन्त्र, बेइमानी भएका सम्झौता, सहमति च्यातचुत पार्ने र त्यतिले नपुगेर संविधानलाई नै कागजको खोस्टो बनाउन देशलाई निरङ्कुशतातिर लाने सुरु भयो देखिएपछि नजिक बसेर 3 वर्ष माधवजीले र मैले कम मेहनत गरेको होइन, त्यो दुर्घटनाबाट देश बचाउन नसकिएपछि विद्रोहको पहिलो झण्डा हामीले उठाएको हो। तपाईहरुलाई थाहा छ, हामीले केपी ओलीको निरङ्कुश प्रवृत्तिका विरुद्ध तपाईहरुले पनि सुन्नु भएको होला 19 पृष्ठ लामो दस्तावेज माधव नेपालजी म लगायतका नेताहरूले गरेर केपी ओलीको दार्शनिक राजनैतिक सैद्धान्तिक सांस्कृतिक प्रवृत्ति कसरी निरङ्कुश छ, बेइमानीपूर्ण छ, जालझेलपूर्ण छ भन्ने कुरा प्रमाणित हामीले सुरु गरेको हो। हामीले त्यो सङ्घर्ष सुरु गरिसकेपछि त्यो सङ्घर्षमा उनी विजयी हुने स्थिति थिएन। मैले आज बिहान एउटा इन्टरभ्यू सुने, बडो नमिठो लाग्यो। मेरो आफ्नै गाउँका अभिभावक मान्थे, मैले मान्छु अहिले पनि म कृष्णलाल सापकोटाजीलाई, उहाँको अन्तर्वार्ता सुने मैले। प्रचण्डलाई त केपीले एक्लो पारेर भगाउन खोजेको थियो, त्यसो भएर केपीले शेरबहादुर कहाँ साथ लिएर इज्जत बचाउन खोजेको भन्नुभएछ त्यो बुढो मान्छे। अब त्यो मैले अभिभावक मानेको बुढो मान्छेलाई म योभन्दा बढी भन्न त केही पनि चाहन्न। तर मैले झन्डै मेरो बुवा जस्तो मानेको उहाँलाई म के भन्न चाहन्छु भने तपाईले बुवा कुरा थाहा पाउनु भएन। केपी ओलीलाई प्रचण्ड र माधवले 1/3 झारेर 70% बहुमत हामीले बनाएर केपीलाई पार्टीबाट निष्कासन गरेको तथ्यलाई कसैले पनि इतिहासमा झुटो साबित गर्न सक्दैन। निकै ठुलो जाल झेल षड्यन्त्रबाट पार्टी विभाजन गरियो। हारेको प्रचण्ड माधवहरू होइन, केपी ओली हो। यो कुरा तपाईले नबुझेको सुन्न पर्दा मलाई बडो खिन्न नमिठो महसुस भएको छ। म तपाईलाई अनुरोध मात्रै गर्न सक्छु, लकीरको फकीर भएर लोकतन्त्रको रक्षा हुन सक्दैन। विधि पार्टी पद्धति पार्टी भन्दा बाहिर गएर कोही व्यक्ति वीर पनि अहिले नेपालमा हुने स्थिति छैन। त्यसकारण मेरो भनाइको मतलब के छ भने सहमति, सहकार्य र एकता आजको पनि आवश्यकता हो। त्यसले मात्रै तपाईलाई थाहा छ, यो गठबन्धन बनेको दिनदेखि यसलाई तोड्नको निम्ति अनेक खालका षड्यन्त्रहरू भए, अहिले पनि भइरहेका छन्। कहिले कुनै बहानामा, कहिले कुनै बहानामा, कहिले एमसीसी को लागि, कहिले के को लागि। तर हरेक सङ्कटबाट तारेर यो गठबन्धनलाई आजको बिन्दुसम्म ल्याइएको छ।
तपाईहरुको साथ सहयोग भयो भने, तपाईहरुको उत्प्रेरणा भयो भने, तपाईहरुले राष्ट्रको आवश्यकता, हामीले गठबन्धन बनाउँदा संविधान र लोकतन्त्रको रक्षा, राष्ट्रको रक्षा भन्ने तीनवटा मूलभूत उद्देश्यलाई अगाडि राखेका थियौं। त्यो उद्देश्यमा तपाईहरुको साथ सहयोग भने यो भयो भने यो गठबन्धन दशकौं जान्छ, किनभने यो स्वाभाविक र प्राकृतिक गठबन्धन हो। शान्ति सम्झौता गर्दा 7 दल मध्ये नेपाली कांग्रेस र तत्कालीन नेकपा एमालेका नेता माधव कुमार नेपाल मुख्य नेता हुनुहुन्थ्यो। हामीले दूरदृष्टि राखेर अब नेपाल हिँड्ने बाटो यही हो भनेर हामीले 12 बुँदे समझदारी र शान्ति सम्झौता गरेका थियौं। मलाई लाग्छ इतिहासले र कोही पनि लोकतन्त्रवादीले त्यो गलत थियो भन्न सक्ने छैन। हामी रहे पनि हामी नरहे पनि नेपालको इतिहासमा त्यो एउटा महान ऐतिहासिक परिघटनाको रूपमा स्थापित भइसकेको छ, स्थापित रहिराख्नेछ। गठबन्धन बनाउँदै गर्दा यहाँ अहिले तपाईहरुले मतिर सोझ्याएको एउटा प्रश्न फेरि तैँले पछि फेरि फेर्ने होस् कि भने जस्तो गर्नु भएको छ। म त्यसलाई गम्भीर रूपले लिन्छु, म लिएको पनि छु। गठबन्धन बनाउँदै गर्दा शेरबहादुर देउवाजीको घर बुढा नीलकण्ठमा गठबन्धनका नेताहरूले मलाई सोध्नु भयो, यसरी त होइन, अलि अर्को भाषामा। भाषा के थियो भने यो एमालेसँग केपिओलीसँग एकता गरेर तपाईले के पाउनुभयो खोइ भन्नुभएको थियो। के पाउनु, मैले ज्ञान पाएर आएको छु, ज्ञान प्राप्त भएको छ, यो ज्ञान भविष्यमा नेपाललाई काम लाग्छ भनेको थिएँ। म चितवनवासी तपाईँ सबै राजनीतिक दलका नेता कार्यकर्तादेखि आम जनसमुदायसँग पनि म ज्ञान प्राप्त गरेर आएको छु। एउटा निकै ठुलो मूल्य चुकाएर। त्यहाँदेखि म माथि शङ्का नगर्नुहोस्। म त्यही पात्र हो जसले युद्धलाई शान्तिमा ल्यायो, जसले शान्तिलाई संविधान सभामा लयो, जसले संविधान सभालाई संघीय लोकतान्त्रिक गणतन्त्रमा लयो, जसले आफ्नो पार्टी विभाजन हुने खतरा हुँदा हुँदै पनि सेना समायोजन र हतियार व्यवस्थापनको जोखिम उठाएर यो देशलाई दिगो शान्ति र विकासको वातावरण दिने नेतृत्व गर्यो। म त्यही पात्र हो। आदरणीय चितवनवासी दिदीबहिनी दाजुभाइहरू, तपाईहरु कोही भ्रममा नपर्नु होला। हामीले यो गठबन्धन सोचे विचारेर नै बनाएका छौं। अझ म र माधव नेपालजी त रात दिन तपाईहरुलाई कहिलेकाहीँ वाक्क लाग्दो हो। के भएका हुन् यो माधव र प्रचण्ड, जहिले पनि बुढा नीलकण्ठ खाली शेरबहादुरको घरमा जान्छन् र शेरबहादुरजीलाई प्रधानमन्त्री भइदिनुहोस्, प्रधानमन्त्री भइदिनुहोस्, संख्या पुर्याउने जिम्मा हाम्रो, जसरी पनि संसदमा संख्या पुर्याइन्छ हामीले भनेका हौं। 5 वर्ष अगाडि शेरबहादुरजी लगायतका साथीहरूले मलाई प्रधानमन्त्री भइदिए भन्दा होइन, मैले जनतालाई वाम एकता भनिसकेँ, अहिले म सक्दिनँ, मलाई प्रधानमन्त्री चाहिएन भन्ने मान्छे पनि मै हो। तर परिस्थितिले माग गर्यो भने फेरि हामी शेरबहादुरजीलाई अगाडि राखेर गठबन्धन बनाएर लोकतन्त्रको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, विकास र समृद्धिको यात्रातिर जान हामी अप्ठ्यारो मान्दैनौँ। म लकिरको फकिर होइन, म बौद्ध भिक्षु रहेसँग घन्टी बजाएर बसिराख्ने मान्छे होइन। मलाई तपाईहरुले त्यसरी नै बुझ्दा हुन्छ। तपाईहरुको साथ सहयोग भयो भने म धेरै परसम्म जान सक्छु। तपाईहरुले अहिले मेरा अभिभावकहरूले भने जस्तो के हो प्रचण्डको भनेर मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नु भयो भने म त अब दायाँ बायाँ गर्दिन। देश दुर्घटनामा पर्ने खतरा छ, त्यसको जवाब अहिले यो गठबन्धनको विरोधमा भाषण गरेर हिँड्नेहरूले दिनुपर्ने छ। म यति चाहिँ भन्न चाहन्छु। अब जहाँसम्म भरतपुर र चितवनको कुरा हो, मैले धेरै भन्नु पर्दैन। मेयरका प्रत्याशी रेणु दाहालले 5 वर्षमा गरेको कामको रिपोर्ट यहाँ प्रस्तुत गरिसकिएको स्थिति छ र आउने दिनमा गर्ने प्रतिबद्धता पनि व्यक्त भइसकेको छ। मैले यसै जिल्लाको जनप्रतिनिधिको हैसियतले, यो जिल्ला नेपालको केन्द्र भागमा छ र यो जिल्लाको विकास, समग्र विकास, दिगो विकास, समन्वयित सन्तुलित विकासबाट सँगै नेपालको विकास हेर्न चाहेको छु। मैले चितवनलाई मोडेल बनाएर नेपाल सँगैलाई विकास गर्ने एउटा आँखी झ्याल, एउटा मार्गचित्र यहाँबाट कोर्न चाहेको छु। मैले अहिले म धेरै व्याख्या अब गर्दिनँ, मैले सक्न खोजेँ, म धेरै व्याख्या गर्दिनँ। मैले विकासको एउटा नयाँ मोडेल यहीँबाट सँगै देशको लागि
बल गर्नुपर्छ भनेको छु र मलाई गर्व छ भरतपुर महानगरपालिकाले गएको 5 वर्षमा आफ्ना प्रतिबद्धताहरू बडो इमान्दारिताका साथ कहीँ कुनै छलछाप नगरिकन कहीँ कुनै कुशासनको कहीँ गन्ध पनि आउन नदिएर बेरुजुमा रेकर्ड, भौतिक पूर्वाधारमा रेकर्ड, शिक्षामा रेकर्ड, स्वास्थ्यमा रेकर्ड, अनुदानमा रेकर्ड, कृषि सुधारमा रेकर्ड, खेलकुदमा रेकर्ड, तपाईँ हेर्नुभयो भने थुप्रै रेकर्डहरू बनेका छन् भरतपुरमा। अहिले जनताको सुरक्षाको लागि तटबन्धदेखि रिङ रोडदेखि तमाम ठुला परियोजना, चाहे सिटी हलको कुरा हो, चाहे मल्टी कम्प्लेक्स बिल्डिङको कुरा होस्, चाहे इन्जिनियरिङ कलेजसँग सम्बन्धित कुरा हो, चाहे शिक्षक अस्पताल चितवनमै बनाउनेसँग सम्बन्धित कुरा होस्, यी तमाम परियोजनाहरू जो अगाडि आएका छन् यो कुनै नियोजित ढङ्गले आएका होइन। यो प्रचण्डको छोरी भएको हुनाले रेणु दाहालले गरेको मात्रै होइन। रेणु दाहाल आफ्नै समर्पण, आफ्नै सुशासन, कहीँ कसैले औँलो ठड्याउन नसक्ने गरी गरेकै परिणाम हो। उसको आफ्नै त्याग, आफ्नै मेहनत र तपस्याको परिणाम हो भन्ने म ठान्छु। त्यहाँ अहिले यहाँ साथीहरूले भन्नुभयो, माधवजी रामचन्द्रजीले पनि मुक्त कण्ठले प्रशंसा गर्नुभयो रेणुको। म एउटा बुवाको नाताले गर्व गर्ने कुरा त छँदैछ, म पार्टीको एउटा अध्यक्ष र यो परिवर्तनको एउटा नेताको हैसियतले पनि मैले गर्व गर्न चाहन्छु र चितवनवासी जनसमुदायले गर्व गर्नुभएको छ। म तपाईँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र मलाई विश्वास छ जित अब आजको दिनदेखि एउटा नयाँ लहर अब चितवनमा सुरु हुन्छ र यो जित अभूतपूर्व असाधारण जितको रूपमा अगाडि आउनेछ। यसले सिङ्गै राष्ट्रलाई एउटा सन्देश दिनेछ। भरतपुर अघि यहाँ भनिए जस्तै भरतपुर महानगरपालिकामा सिङ्गै देशको ध्यान छ। मलाई हिजो आज केही मान्छे अन्ततः चुनाव लागेकै छैन, चुनाव एउटै छ भरतपुरमा। चुनाव हेर्नु छ भने भरतपुर जाने भन्नुभयो केही साथीहरूले, केही बुद्धिजीवी साथीहरूले। चुनाव भरतपुरमा मात्रै लागे जस्तो, अन्ततः खासै चुनाव जस्तै नलाग्ने। दुनियाँले पनि भरतपुरतिर खुब ध्यान दिएर हेरेको छ। एक थरी मान्छेहरू यो प्रचण्ड बाँच्दासम्म, यो प्रचण्ड राजनीतिमा बलियो रहँदासम्म संविधान उल्ट्याउन नसकिने भयो, गणतन्त्र उल्ट्याउन नसकिने भयो। त्यहाँ प्रचण्डलाई ठेगान लगाउने यही चुनावमा हो भनेर देशी विदेशी प्रतिक्रियावादीको एउटा गिरोह लागेको छ। तपाईँ ढुक्क हुनुहोला, आशंका गर्नु पर्दैन, लागेकै छ। काङ्ग्रेस भित्रै बाटो फाटो पारेर हुन्छ कि एमालेलाई, अब एमालेको केपीजी भनेको चरित्र माधवजीले बडो राम्रोसँग विश्लेषण गर्नुभयो। उहाँले भन्नुभएको छ अरे स्वतन्त्र उम्मेदवारलाई अडिनुहोस्, लास्टमा हाम्रो सबै तपाईँलाई खनाइदिन्छौँ भनेको छ अरे। भन्नलाई त हाम्रो केपीजीलाई केही पनि गाह्रो छैन, तर मलाई विश्वास छ उहाँहरूले अन्तिम समयसम्म विचार गर्नुहुनेछ। विचार गर्नुहुन्न भने पनि कृष्णलाल जगन्नाथसँग मेरो कुनै विद्वेष हुने छैन। उहाँको अधिकार हो, उहाँको लोकतान्त्रिक अधिकार हो, उहाँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। तर नेपाली जनताले र गठबन्धनले पनि आफ्नो अधिकार प्रयोग गर्छ र चितवनका परिवर्तनकारी क्रान्तिकारी जनताले पनि आफ्नो अधिकार प्रयोग गर्छन्। त्यसको फैसला सबैको निम्ति सुरु परे हुनुपर्दछ। जनताको फैसलाको अगाडि कसैले फेरि गुनासो गर्ने ठाउँ हुने छैन। मैले अहिले कतिपय बेला एमालेका कतिपय साथीहरूले होइन हामी नै मिलौँ भन्न आउँछन् आजभोलि। मैले हुँदैन, पहिला त मैले एउटा गल्ती गरेँ, अब म दोहोऱ्याउन्न भनेको छु। मैले सुन्नु होला साथीहरू, भनिदिनु होला चितवनका सबै राजनीतिक कार्यकर्तालाई, म त्यो गल्ती दोहोऱ्याउन्न। म जनताको फैसला हेर्न चाहन्छु, म राजनीतिक दलहरूको फैसला हेर्न चाहन्छु। जनताको फैसला जे हुन्छ त्यसलाई सिरोपर गरेर अगाडि बढ्छु। म शान्ति सम्झौतामा आउँदा तपाईँहरूले सुन्नुभएको छ, मैले पटक पटक भनेको थिएँ संविधान सभाको चुनाव होस्, जुनसुकै फैसला मान्न म तयार छु भनेर शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो गिरिजा प्रसाद कोइरालासँग। माधवजी साक्षी हुनुहुन्छ। त्यसकारण म आज यो सभा मार्फत नेपाल, यहाँ चितवनवासी भरतपुरवासी जनताको पनि
एउटा ठुलो ऐतिहासिक परीक्षणमा तपाईँहरू पनि हुनुहुन्छ। न्यायाधीशको भूमिकामा कस्तो फैसला तपाईँहरूले गर्नुहुन्छ? अग्रगमन र प्रगति र परिवर्तनको पक्षमा, गणतन्त्र र लोकतन्त्रको पक्षमा कि गणतन्त्र र लोकतन्त्र विरोधको पक्षमा? तपाईँहरूले अड्डी कसेर गठबन्धनको विरोध गरिराख्नुको अर्थ हुनेछ प्रतिगमन, निरङ्कुशता, गणतन्त्र विरोध, लोकतन्त्र विरोधलाई साथ दिनुहुनेछ। मलाई विश्वास छ अन्तसम्म तपाईँ त्यो पक्षमा रहनुहुने छैन। र म नेता कार्यकर्ताहरूको पनि एउटा ठुलो अग्नि परीक्षा छ। तपाईँहरूले प्रचण्डलाई दिगो रूपमा यो गठबन्धनलाई सुदृढ गर्न मलाई ऊर्जा दिनुहुन्छ कि प्रचण्डलाई अझ टेन्सन दिएर हेरौँ न त भनेर टेन्सन दिन चाहनुहुन्छ? यो फैसला तपाईँहरूको हातमा पनि छ। यति भन्दै म अब धेरै भन्दिनँ, मैले धेरै तपाईँहरूको अगाडि भनि पनि राखेको छु। म एकचोटि फेरि रेणु दाहाल, चित्रसेन अधिकारी लगायत सबै नगरपालिका गाउँपालिकाका प्रतिनिधिहरूलाई अत्यधिक मतले विजयी गराउन र यो गठबन्धनलाई सफल पार्न र यसलाई दिगो बनाउन सहयोग गर्नको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। जय नेपाल। हार्दिक आभार व्यक्त गर्दछु। एउटा सूचना मैले प्रेषित गर्छु। यो कार्यक्रम लगत्तै नजिकै CMT-मा मेयर, उपमेयरको उम्मेदवार र 29 नम्बर वडा अध्यक्षको उम्मेदवार सहितको एउटा विशेष भेटघाट भएको हुनाले सबै उम्मेदवारजीहरूलाई त्यहाँ विशेष भेटघाटमा सहभागी गर्न म सूचित गर्दछु। पाँच दलीय गठबन्धन चितवनद्वारा आयोजित विशाल आमसभालाई विशेष सम्बोधन गरिदिनु हुन यस कार्यक्रमको प्रमुख अतिथि पाँच दलीय गठबन्धनको केन्द्रीय संयन्त्रको राष्ट्रिय अध्यक्ष तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति आदरणीय शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस विशाल आमसभाका सभापति नेपाली काङ्ग्रेसका सभापति महोदय र पुष्पकमल दाहाल प्रचण्डजी, माधव कुमार नेपाल अधिराजी र अरू पार्टीका नेताजीहरू, एउटा कुरा के भन्न चाहन्छु भने यो हाम्रो जो गठबन्धन अहिले भएको छ, आएको छ, त्यो गठबन्धन जो बनेको छ त्यो गठबन्धन भएपछि र सबै पार्टीका मित्रहरूले मलाई प्रधानमन्त्रीमा सहयोग गरेको छ। एउटा साथीले सोझो शेरबहादुरलाई भन्नुभयो, के अरे यो सोझोलाई त बोलाउनु भयो प्रधानमन्त्री, त्यो पनि बुझ्नु पऱ्यो नि। त्यस कारण चाहिँ के चाहिँ भन्नुहुन्छ भनेदेखिलाई यो गठबन्धनका प्रति मेचीदेखि महाकालीसम्मका जनताको भरोसा भएरै होला। 82%, 82% पार्टीका साथीभाइहरूको बहुमतले प्रधान पार्टी सभापति जितेको नेपाली जनताको भोट हो। यो नेपाली जनताले गाउँदेखि नै चुनिएर आएका पार्टीका साथीहरूको भोटले पार्टी सभापति भएको। यसमा 82%
पार्टीका साथीहरूले मलाई मत दिएका हुन्। त्यसमै हुनाले 82% जनताको मत भनेको देशका जनताको मत हो, जनप्रतिनिधिको मत हो यो। त्यसकारण नेपाली जनताले का प्रतिनिधिहरूले नेपाली जनतासित सम्बन्धित पार्टी हो। त्यस पार्टी गाउँदेखिका केन्द्रसभाका साथीहरूले मलाई 2/3 बढी भोटले जिताउनु, गठबन्धन बनाउनु र चाहिँ यो पार्टी गठबन्धन आउनु चाहिँ जो हो त्योबाट स्पष्ट हुन्छ नेपाली जनताले गठबन्धनको प्रति समर्थन भएर म जित्याउनु कहाँ जित्थेँ मैले। यदि जनताको समर्थन थिएन भने पार्टी जनताको पार्टी हो, कहाँबाट जित्थे? धेरै साथीहरू कहाँबाट जित्थे? यसबाट के स्पष्ट भइसकेको छ भने मेसिदु महाकालीका नेपाली काङ्ग्रेसका साथीहरूले गठबन्धनका प्रति विश्वास भएर मलाई मात्र गठबन्धनलाई नै समर्थन गरेको कुरा हो भन्ने कुरा स्पष्ट गर्न चाहन्छु। अब चितवनकै कुरा गरौँ। यहाँका मेयरका उम्मेदवार पार्टी सभापति यदि उहाँ अर्को प्यानलबाट उठ्नुभयो तर मेरै साथीहरूको सहयोगले उहाँ जित्नुभयो। कसैलाई थाहै छैन, नाम म यहाँ भन्न चाहन्न। मेरा साथीहरूले यहाँ आएर उनले आफूलाई पनि साथीहरू थिए तर उनले मानेन। यो टिम बनाउने पनि हाम्रै साथीहरू। त्यस कारण चाहिँ नि उहाँलाई थाहा छ कसले सहयोग गरे भनेर, चित्रसेनजीलाई थाहा छ कसले सहयोग गरे भनेर। त्यसमै हुँदाले अरू कुरा अन्तिममा मिलनले पनि फिर्ता लिनुभयो। हार त्यो चुनाव त लड्ने त्यो तेस्रोपल्ट लड्नु भएन नि। यसबाट के स्पष्ट छ भनेदेखिलाई निर्विरोध सभापति हुनुभएको हो उहाँ दोस्रो राउन्डमा, त्यस्तै निर्विरोध हुनुभएको हो यो चित्रसेन अधिकारीजी। यस मानेमा सम्पूर्ण चितवनका साथीहरूको समर्थन भएको। त्यसकारण चाहिँ नि यो चाहिँ नि चितवनका साथीको झन् कर्तव्य छ रेणु दाहालजीलाई कुनै पनि शङ्का नहुने स्थितिबाट सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण चाहिँ नि कामको कुरा भन्नुहुन्छ भने मलाई धेरै मानिसले भन्नु छ बेरुजी नभएको, बेरुजी कहीँ पनि बेरुजी नभएको नगरपालिका मेयर हो उहाँ। बेरुजी नै छैन, बेरुजी पुरा फर्सेट भएको छ। अहिलेसम्म धेरै कम मेयर होला जसले बेरुजी जसको बेरुजी छैन। त्यस्तै काम पनि ठाउँ ठाउँमा पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो। भाउ काठमाडौँमा महँगो हुन थाल्छ यहाँ जग्गा त, सबैलाई थाहा छ नि। ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ, बिल्डिङ बनाएको छ। उहाँले स्मार्ट सिटी बनाउने घोषणा गर्नुभएको छ। यो सानो कुरा हो। यो अर्को कुरा के भनेदेखिलाई उहाँले चाहिँ यो इन्टरनेसनल क्रिकेट मैदान बनाउनु खोज्नु भएको छ। यो सानो कुरा हो। इन्टरनेसनल कन्फरेन्स हल बनाउनु खोज्नु भएको, यो सानो कुरा हो। यदि उहाँको जो सपना छ इन्टरनेसनल कन्फरेन्स हल बनेको खण्डमा, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको खण्डमा र यो चाहिँ नि भरतपुर अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ। त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ रोक्नै सक्दैन। यहाँ फेरि वाइल्ड लाइफ छ, भेडादेखि लिएर बाघ समेत हेर्ने ठाउँ छ। संसारका टुरिस्टहरू यहाँ आउँछन् पनि। भोलि चाहिँ इन्टरनेसनल क्रिकेट ग्राउन्ड खोल्नु संसारभरिका मान्छे क्रिकेट खेल्न आउँछन् यहाँ। अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउनुबाट संसारभरिको कन्फरेन्स पनि यही हुन सक्दछ। यस्तो चाहिने जो उहाँले कामको सपना देख्नुभएको छ, यो सानो कुरा हो। यहाँका दाजुभाइहरूको लागि सानो कुरा हो। यो तपाईँहरूको लागि हो, यो यहाँका साथीहरूको लागि हो, यहाँका दाजुभाइहरूको लागि। त्यस कारण चाहिँ यस्तो गर्नुभयो। तैपनि अब यो त भएन, ऋण हुँदैन भन्नुहोस्।
यस्तो काम गर्ने मान्छे नभएर को हुन्छ त यहाँ? त्यस कारण कुरा के छ भन्नुहुन्छ अरे उहाँ आफै जित्नुहुन्छ अनि हामीले त्यसमा अड्काउने गठबन्धनको कारणले मैले 82% भोटले हाम्रो गठबन्धन मेरो चाहिँ पार्टी जितेको सबै ठाउँ जितेको छ। त्यस कारण 82% सिट ल्याएको छ हाम्रो केन्द्रीय समितिमा। यो सानो जित होइन नि। त्यसमा कुरा स्पष्ट के हुनु पऱ्यो भनेदेखिलाई यो देश एक्लै कुनै पार्टीले पनि देश बनाउन सक्दैन, बहुमत ल्याउन सक्दैन। गठबन्धन आवश्यक छ। सबैभन्दा गठबन्धन नभई नहुने कुरा छ। यति सजिलो मानिस हुनुहुन्छ प्रचण्डजी, तर चिन्नु भएको छैन। वास्तव उहाँले अघिल्लोपल्ट किन प्रधानमन्त्रीबाट फिर्ता लिनुभएको समर्थन भन्ने कुरा सबैलाई थाहा छ नि। तत्र विरोध भयो रेणुजीको, अरू सब कहीँ पनि विरोध भयो, यहीँ मात्र किन विरोध भयो? त्यसबाट एउटा ठुलो षड्यन्त्र छ। हेर्नुहोस्, यो गठबन्धन टुटाउने षड्यन्त्र छ। यो षड्यन्त्रमा फस्यो भनेदेखिलाई हाम्रो पार्टी पनि खत्तम हुन्छ, उहाँको पनि हो। कुनै पनि हालतमा यो गठबन्धन टुटाउने षड्यन्त्र भरतपुर चित्तवरबाट हुनै सक्दैन, हुँदैन। यो कुरा स्पष्ट हुनुहोस् न। त्यसमा उनीहरूले भोलि आफ्नो साथको मौका पाइहाल्छ नि, राम्रो काम गर्नुहोस् न। उहाँलाई पछि छोडिदिनुहोस् भन्नु न, हामीलाई सहयोग गर्नु भन्नु नि। उहाँलाई सहयोग गरेर हेर्नु पऱ्यो नि हामीले हेर्नुपर्छ। त्यसमै उनीहरूले चाहिँ हाम्रो कर्तव्य हो अहिले उहाँलाई जिताउनु पर्ने कर्तव्य। यस्तो राम्रो काम गर्ने मान्छेले हरायो भनेदेखिलाई यहाँका जनताले के भन्लान्? भरतपुरका जनताले के भन्लान्? महानगरपालिका मान्छेले के भन्लान्? जसले चाहिँ नि यता काम गर्ने अठोट लिनुभएको छ। इन्टरनेसनल क्रिकेट मैदान, अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउने काम गर्दै हुनुहुन्छ। त्यस कारण चाहिँ नि भोलि इन्टरनेसनल फ्लाइट आउने यो चाहिँ नि हवाई मैदान बन्न सक्दछ। योभन्दा बढ्ता यहाँका जनताका लागि के फाइदा छ? यो गर्ने मान्छेलाई त राम्रो काम हो, धन्यवाद हो, सबै थाहा भन्ने कुरामा यहीँका साथीभाइहरूले, एक पार्टीका साथीभाइहरूले विरोध गर्न मिल्दैन। यो त्यसो भए उनीहरूले तपाईँहरू के सोच्नु भनेदेखिलाई यस्तो काम नगर्नुहोस्, सबै साथीहरू सहयोग गरेर उहाँ जिताउनुहोस्। जिताएको खण्डमा चाहिँ भोलि हाम्रो गठबन्धन बलियो हुन्छ, 10-20 वर्ष गठबन्धन चल्छ, अगाडि बढ्छ। त्यसै भए उनीहरूले म सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भनेदेखिलाई, यहाँका जनता दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ भनेदेखिलाई, उहाँ जितिसक्नु भएको छ, तर हाम्रो पार्टीले कुनै किसिमको चाहिँ बखेडा गर्ने काम छैन। सहयोग गर्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई धेरै यहाँ भन्नु पनि छैन। यति भन्दै म तपाईँहरूसँग बिदा हुन्छु। हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल। हार्दिक आभार व्यक्त गर्दछु आजको प्रमुख अतिथि आदरणीय शेरबहादुरज्यूलाई। र सधैँ यो विशाल आमसभा सभापतिको अनुमतिबाट यही समापन भएको घोषणा गर्दछु। र सूचना फेरि म सुनाउन चाहन्छु। 7 पालिकाको मेयर उपमेयरको उम्मेदवार र भरत